हेलो एभ्रिवान, म आज आइसकेको छु मेरो भिडियो लिएर। आजको भिडियोमा चाहिँ हामी हाम्रो इन्जिनियरिङ फर्स्ट सेमेस्टरको सी प्रोग्रामिङको चाहिँ लास्ट च्याप्टर फोर्टान, त्यसको बारेमा चाहिँ आज हामी पढ्छौँ। फोर्टानबाट चाहिँ बोर्ड इक्जाममा चाहिँ म्याक्सिमम 8 मार्क्सको क्वेसन चाहिँ परिरहेको हुन्छ हरेक इयर। र फोर्टान भनेको अब आज हामी फोर्टानको बारेमा पढ्छौँ। पहिला फोर्टान भनेको के हो बुझौँ। जेनरली हामीले फोर्टान पढ्नुभन्दा अगाडि सी प्रोग्रामिङ पढिसकेका छौँ। सी प्रोग्रामिङ पढिसकेपछि चाहिँ हाम्रो लास्ट च्याप्टर फोर्टान रहेको छ। फोर्टान पनि हाम्रो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज नै हो, तर एउटा ओल्डेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज, एउटा पुरानो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। फोर्टान भनेको चाहिँ ओल्डेस्ट, वान अफ द ओल्डेस्ट, भनौँ न वान अफ द ओल्डेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज फोर्ट्रान भनेको वान अफ द ओल्डेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो हाम्रो फोर्ट्रान भनेको चाहिँ। अनि फोर्ट्रानको चाहिँ यस्तो छ, फर र ट्रान भनेको चाहिँ यसको फर्मुला जस्तो मानौँ। यसले के भन्छ भन्दाखेरि फर्मुला ट्रान्सलेसन भनेर बुझ्न सकिन्छ। फर्मुला ट्रान्सलेसन, यसरी हामीले चाहिँ हाम्रो फोर्टानको बारेमा चाहिँ इन्ट्रो जस्तो दिन सकिन्छ। र फोर्टान चाहिँ ओल्डेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको पुरानो प्रोग्रामिङ ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि फोर्टानको चाहिँ जुन कोडिङहरू छ त्यो कम्प्लेक्स छैन, इजी टु लर्न, इजी टु अन्डरस्ट्यान्ड भनेको इजी छ। अब चाहिँ हामी फोर्टान सुरु गर्नुभन्दा अगाडि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि सुरुमा स्ट्रक्चर अफ फोर्टानको बारेमा पढ्छौँ। स्ट्रक्चर अफ फोर्टानबाट चाहिँ हाम्रो बोर्ड इक्जाममा चाहिँ थ्योरीमा क्वेसन पनि सोध्ने गर्छ। एक्सप्लेन द स्ट्रक्चर अफ फोर्टान भनेर चाहिँ क्वेसन पनि सोधेको पाइन्छ। अब चाहिँ हामी सुरुमा त्यही स्ट्रक्चर अफ फोर्टानबाट सुरु गर्छौँ। हाम्रो आजको फर्स्ट टपिक रह्यो स्ट्रक्चर अफ फोर्ट्रान। स्ट्रक्चरहरू छ मेनली चाहिँ हाम्रो फोर्टान चाहिँ 5 वटा स्ट्रक्चर छ, तर एउटा अप्सनल भएको कारणले हामीले 4 वटा पनि भन्न सकिन्छ। म चाहिँ पहिला सुरुमा चाहिँ लेख्छु अनि डिस्क्राइब गरौँ न। सबभन्दा सुरुमा हामीले प्रोग्राम नेम दिनुपर्ने हुन्छ। त्यसपछि हाम्रो सेकेन्डमा पर्छ डिक्लेरेसन सेक्सन। हाम्रो डिक्लेरेसन सेक्सन सेकेन्डमा पर्छ। थर्डमा हाम्रो पर्छ स्टेटमेन्ट्स। फोर्थमा हाम्रो पर्छ स्टप, यो चाहिँ अप्सनल हो, यो चाहिँ हाम्रो अप्सनल हो, दिए पनि हुन्छ नदिए पनि हुन्छ। र लास्टमा हाम्रो 5मा चाहिँ इन्ड भनेको चाहिँ हाम्रो लास्ट स्ट्रक्चरको कम्पोनेन्ट भयो। त्यसपछि लाएर अब जुन मैले यहाँ लेखेको छु यो चाहिँ हाम्रो फोर्टानमा चाहिँ मेनली 2टा प्रोग्राम भनेको एउटा मेन प्रोग्राम हुन्छ, अर्को चाहिँ सब प्रोग्रामहरू हुन्छन्। र हामीले जुन यो 5 वटा मैले कम्पोनेन्ट लेखेँ यो चाहिँ हाम्रो मेन कम्पोनेन्ट्सको मेन प्रोग्राम हो। मेन प्रोग्राम अफ फोर्ट्रान कन्सिस्ट अफ यिनीहरू प्रोग्राम नेम सुरुमा, त्यसपछि डिक्लेरेसन पार्ट हुन्छ, स्टेटमेन्ट्सको पार्टहरू हुन्छ, स्टप हुन्छ, इन्ड हुन्छ। यो बुझ्नको लागि चाहिँ म एउटा सानो प्रोग्राम लेख्छु, त्यो गरियो भने चाहिँ यसमा बुझिन्छ। मैले प्रोग्राम के गरेँ भन्दाखेरि अ प्रोग्राम टु एड 2 नम्बर्स, 2टा नम्बरहरू एड गर्नको लागि चाहिँ म एउटा सानो प्रोग्राम लेख्छु। अब जुन यता यसलाई डिस्क्राइब गर्दै यता म प्रोग्राम लेख्छु है। सुरुमा हाम्रो पार्ट के छ, प्रोग्राम नेम। प्रोग्राम नेम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो प्रोग्राम अहिलेको लागि के छ भन्दाखेरि कुनै 2टा नम्बर जोड्ने हाम्रो प्रोग्राम छ भनेको प्रोग्राम नेममा चाहिँ हामीले चाहिँ त्यो प्रोग्रामको लागि एउटा नेम दिने हो भनेको। अब यहाँ एड गर्नु छ भने त्यो एड गर्ने एउटा नेम दिन सक्ने, एड हुन सक्यो नेम होइन, प्रोग्रामको सम हुन सक्यो। कसरी दिने, कसरी त्यसको लेखिन्छ, स्ट्रक्चर कस्तो हुन्छ, सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अगाडि सबभन्दा सुरुमा एउटा किवर्ड लेख्नुपर्छ, प्रोग्राम भन्ने किवर्ड लेख्नुपर्छ। त्यसपछि लाएर यहाँ प्रोग्राम पछि चाहिँ प्रोग्रामको नाम दिनुपर्छ भनेको। अब एड लेख्न पनि सकियो,
हैन। जे दिन पनि सकिन्छ है यो नेम चाहिँ एडै लेख्नुपर्छ भन्ने छैन, जे दिन पनि सकिन्छ। प्रोग्राम ए लेख्न पनि सकिन्छ। एउटा आफूले प्रोग्रामलाई सुइटेबल नेम दिनु पर्यो। त्यसपछि हाम्रो प्रोग्राम नेम भन्ने चाहिँ यो पार्ट भयो। यसमा चाहिँ के गर्ने रहेछ, जेनरली एउटा के गर्ने रहेछ, प्रोग्रामको नेम मात्रै दिने रहेछ। यस्तो सिन्ट्याक्स भयो। डिक्लेरेसन, डिक्लेरेसन भनेको के हो भन्दाखेरि डिक्लेरेसनमा के गरिन्छ त भन्दाखेरि हामीले सी प्रोग्रामिङमा पढ्दाखेरि चाहिँ हामीले कस्तो लेखेका हुन्थ्यौँ भने इन्ट ए फ्लोट बी 4c भनेर लेखेका हुन्थ्यौँ। इन्ट ए लेखेको छ भने ए भनेको इन्टिजर टाइपको हो भनेर बुझ्थ्यौँ। फ्लोट बी लेखेको छ भने बी भनेको फ्लोट टाइपको डेसिमल टाइपको भनेर बुझ्थ्यौँ। र 4c लेखेको छ भने चाहिँ हामीले सी भनेको चाहिँ क्यारेक्टर टाइपको रहेछ, त्यसमा क्यारेक्टर इनपुट गर्न सकिन्छ, त्यस्तो बुझिन्थ्यो। हो, यसमा पनि डिक्लेरेसनमा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि जुन भ्यारिएबल छन्, जुन प्यारामिटर छन्, तिनीहरू डिफाइन गरिन्छन्। कस्तो हुन्छ, क्यारेक्टर टाइपको हो कि इन्टिजर टाइपको हो कि रियल हुन् कि फ्रेक्सनल हुन् कि के हुन्, त्यस्तो हामीले डिफाइन गर्ने काम चाहिँ के गरिन्छ, डिक्लेरेसन पार्टमा गरिन्छ। अब मैले दुईवटा नम्बर जोड्नु पर्यो, प्रोग्राम छ, मैले दुईवटा इन्टिजर नम्बर जोड्नु पर्यो भने अब मैले डिक्लेयर गर्दा पनि ती नम्बरहरूलाई के गर्नु पर्यो, इन्टिजर टाइपको भनेर डिक्लेयर गर्नु पर्यो। मैले के गरेँ, अब यहाँ डिक्लेरेसन इन्टिजर ए कमा बी। अब यो सिन्ट्याक्सहरू यो चाहिँ पछि हामीले पढ्छौँ, डाटा टाइपहरू पढ्दाखेरि, कन्स्ट्यान्ट भेरिएबलहरू पढ्दाखेरि जो अवश्य पढ्छौँ। यो चाहिँ अहिले बुझ्नको लागि चाहिँ जेनरली डिक्लेरेसनमा के गरिन्छ त्यो मात्रै बुझ्नको लागि, अरू बुझ्न परेन अहिले नै। इन्टिजर ए कमा बी कमा सी मैले 3टा दिएँ, सी तल चाहिन्छ, त्यही भएर अब मैले एमा 10 भ्यालु असाइन गरेँ, त्यसपछि आएर बीमा 20 भ्यालु असाइन गरेँ। अब हामीलाई त एड गर्नु छ नम्बर, मैले सीमा चाहिँ के गरेँ, यिनीहरूको सम गरिदिएँ, सम गरेर सीमा चाहिँ भ्यालु एसाइन गरेँ। अब प्रिन्ट गर्नु पऱ्यो। अब प्रिन्ट गर्ने पनि यसको एउटा छुट्टै फङ्सन हुन्छ, लाइब्रेरी फङ्सन हुन्छ हाम्रो, राइट भन्ने, रिड र राइट गर्ने फङ्सनहरू हुन्छन्, तिनीहरूको सिन्ट्याक्सहरू हुन्छ, त्यो पछि हामी पढिन्छ। अहिले चाहिँ मैले राइट स्टार सम इज सी, त्यसपछि लाएर मैले यहाँ इन्ड गरिदिन्छु। ल अब यता र यता कम्पेयर गरौँ। सुरुको यो नम्बर 1 भनेको प्रोग्रामलाई नेम दियो, कसै गाह्रो छैन, प्रोग्राम लेख्ने, एड लेख्ने। यदि हामीले सब्ट्र्याक्ट भनेको के गर्थ्यौँ, हामीले प्रोग्राम लेख्ने, एउटा नाम दिन्थ्यौँ, एसयुबी दिन्थ्यौँ होला सायद। अब त्यसपछि लाएर डिक्लेरेसन भनेको चाहिँ यो पार्ट चाहिँ डिक्लेरेसन भयो मेरो। यसमा के डिक्लेयर गरेँ भन्दाखेरि ए भनेको इन्टिजर टाइपको डाटा हो, भेरिएबल हो, बी पनि इन्टिजर टाइपको हो, सी पनि इन्टिजर टाइपको। यसले चाहिँ के गर्छ, डिक्लेरेसन गर्यो। यो डिक्लेरेसन पनि सक्यो। अब स्टेटमेन्ट्स भनेको चाहिँ स्टेटमेन्टमा के हुनसक्छ, असाइन गरिन्छ, प्रोसेसर हुन्छ, इनपुटहरू हुनसक्छ, आउटपुटहरू हुनसक्छ, ती चाहिँ सबै। यो चाहिँ मेरो राइट चाहिँ एउटा आउटपुट स्टेटमेन्ट हो होइन, आउटपुट स्टेटमेन्ट हो। यहाँ ए भनेको असाइन गरेको छु, सी भनेको प्रोसेसहरू, इनपुटहरू, आउटपुटहरू जति पनि छन् ती स्टेटमेन्ट्सहरूमा पर्दछन्। हाम्रो के काम गरेको छ त्यो हाम्रो स्टेटमेन्टमा पऱ्यो। फो भनेको स्टप हो, अप्सनल, लेखेन हुन्छ नलेखेन हुन्छ, चाहिँ मैले लेखिनँ। जेनरली स्टपले के जनाउँछ भन्दाखेरि चाहिँ हाम्रो जुन एक्जिक्युसन छ, एक्जिक्युसन चाहिँ यहाँ भ्याइयो भनेर चाहिँ यसले बुझाउँछ स्टपले। त्यसपछि लास्टको इन्ड भनेको चाहिँ यसले चाहिँ के गर्ने भन्दाखेरि हाम्रो कोडिङ भ्याइयो भनेर चाहिँ भन्ने हो। यति गरिसकेपछि चाहिँ हाम्रो के भयो, एउटा सिम्पल प्रोग्राम लेखेँ, त्यसरी चाहिँ हामीले के बुझ्न सक्यो, स्ट्रक्चर बुझ्न सकिन्छ। हेर्नुहोस्, यसलाई चाहिँ म ल्यापटपमा रन गरेर देखाइदिउँला। ल सर, स्ट्रक्चर हेर्नुहोस्, यो चाहिँ बोर्डमा सोधिरहेको हुन्छ। ल अब चाहिँ म हाम्रो स्ट्रक्चरको लागि एउटा प्रोग्राम लेख्दैछु, जुन चाहिँ हाम्रो दुईवटा नम्बर एड गर्नु छ। सुरुमा मैले के गरेँ भन्दाखेरि प्रोग्राम लेखेँ, जुन हाम्रो किवर्ड थियो सुरुको प्रोग्रामको नेम डिफाइन गर्नेको लागि, र मैले नेम चाहिँ एड राखेँ। त्यसपछि चाहिँ मेरो डिक्लेरेसन पार्ट आउँछ, जसमा मैले डिक्लेयर गर्छु हाम्रो भेरिएबलहरू, इन्टिजर ए कमा बी कमा सी, जुन चाहिँ हामीलाई पछि चाहिन्छ। यो सेकेन्ड पार्टमा मैले के गरेँ भन्दाखेरि हाम्रो डिक्लेरेसन पार्टको भनेको चाहिँ ए बी र सी हाम्रो जुन 3टा भेरिएबल छ त्यसलाई चाहिँ इन्टिजर डाटा टाइप दिएँ। त्यसपछि लाएर मैले ए भनेको 10 असाइन गर्छु, बी भनेको 20 असाइन गर्छु, र सीमा चाहिँ के गर्छु भन्दाखेरि ए र बी जोडिदिन्छु। ए र बी जोडिसकेपछि अब मैले आउटपुट दिनु पर्यो। आउटपुट दिनको लागि यो मेरो स्टेटमेन्ट छ, लाइब्रेरी फङ्सन छ राइट भन्ने। त्यसपछि लाएर यो चाहिँ पछि पढ्छौँ, राइट द सम इज
सम इज गर्छु कमा सी गर्छु मेरो ल यसरी चाहिँ मेरो प्रोग्राम बन्यो सिम्पल प्रोग्राम जसमा सुरुमा चाहिँ मैले फर्स्ट लाइनमा चाहिँ हाम्रो प्रोग्राम नेम जुन दिएको छु जसमा एड चाहिँ नेम दिएको छु सेकेन्ड पार्टमा चाहिँ मैले चाहिँ डिक्लेयर गरेको छु एबीसी तीनटा भेरिएबल छ त्यसलाई इन्टिजर डाटा टाइप डिक्लेयर गरेको छु त्यसपछि 3 4 5 6 मा चाहिँ मेरो स्टेटमेन्ट्सहरु छ जसमा ए सुरुकोमा चाहिँ ए लाई 10 असाइन गरे बी लाई 20 असाइन गरे सी मा चाहिँ ए र बी जोडे जुन एडिसन भएको छ र 6 मा चाहिँ मैले आउटपुट दिएको छु यसरी स्टेटमेन्टमा चाहिँ हाम्रो जुन इनपुटहरु प्रोसेसहरु चाहिँ आउटपुटहरु चाहिँ पर्छ यसरी चाहिँ यति 3 4 5 6 लाइनमा चाहिँ मेरो स्टेटमेन्टहरु छ र 7 मा चाहिँ एन्ड छ मेरो प्रोग्रामको यसरी हाम्रो स्ट्रक्चर चाहिँ भयो एउटा प्रोग्रामको सिम्पल स्ट्रक्चर अब यसलाई रन गर्ने भने के आउनु पर्यो आउटपुट 30 आउनु पर्यो हेर्न सकिन्छ यहाँ तल आइसकेको छ हाम्रो द सम इज 30 अब चाहिँ हामी डाटा टाइप्सको बारेमा पढ्छौं डाटा टाइप्स पढ्नु भन्दा चाहिँ अगाडि चाहिँ म क्यारेक्टर सेटको बारेमा चाहिँ हल्का भनिदिन्छु क्यारेक्टर सेट भनेको चाहिँ हाम्रो केही क्यारेक्टर्सहरु युज हुन्छ त प्रोग्राममा लेटर्स युज हुन सक्छ डिजिट्सहरु युज हुन सक्छ लेटर्समा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ए टु जेड लोअर केस अप्पर केस दुईटै पर्छ युज हुन्छ फोर्टानमा अर्को डिजिट्स भनेको 0 to 9 सबै युज हुन्छ अर्को हाम्रो स्पेशल क्यारेक्टर्सहरु छ स्पेशल क्यारेक्टर्स चाहिँ हाम्रो सी को भन्दा चाहिँ केही एउटा दुईटा बढी छ र लास्टमा हाम्रो स्केप सिक्वेन्सेसहरु पनि क्यारेक्टर सेटमा पर्छ जसमा स्केप सिक्वेन्सेस भनेको चाहिँ नन प्रिन्टिङ क्यारेक्टर्सहरु जुन हामीले पढिसकेका छौं न्यू लाइनमा जाँदाखेरि हामीले चाहिँ ब्याकस्ल्याश यहाँ हान्दियौ हैन ट्याब युज गर्नु छ भने ब्याकस्ल्याश टी त्यस्तै चाहिँ स्केप सिक्वेन्सेसहरु लेटर्स डिजिट र सम स्पेशल क्यारेक्टर्सहरु चाहिँ हाम्रो क्यारेक्टर सेट भित्र पर्छ अब चाहिँ हामी डाटा टाइप्स पढ्छौं डाटा टाइप्स पढ्नमा चाहिँ हाम्रो नम्बर 1 मा पर्छ इन्टिजर डाटा टाइप्स इन्टिजर डाटा टाइप्स अब मैले अघि सुरुमा एउटा प्रोग्राम गर्दाखेरि एड गर्दाखेरि चाहिँ सुरुमा इन्टिजर ए बी सी गरेर चाहिँ यसलाई चाहिँ इन्टिजर हो भनेर डिक्लेयर गरेको थियो हो त्यस्तै अब त्यही कसरी डिक्लेयर गर्ने यिनीहरुको सिन्ट्याक्स के छ त्यसको बारेमा चाहिँ हामीले यसमा पढ्नु पर्छ किनभने प्रोग्राम गर्दाखेरि डिक्लेयर गर्दाखेरि सिन्ट्याक्स बिग्ड्यो भने हाम्रो प्रोग्राम रङ हुन्छ र इन्टिजरमा चाहिँ अब के कस्तो कस्तो नम्बरहरु पर्छ भन्दाखेरि पोजिटिभ नेगेटिभ नन फ्र्याक्सनल नम्बरहरु भनेको अब यस के बुझ्न सक्यो भनेको 9 माइनस नेगेटिभ भनेपछि -10 पोजिटिभ भनेपछि 10 यसमा 0 पनि पर्छ नन फ्र्याक्सनल भनेको चाहिँ 2/5 यस्तो चाहिँ पर्दैन के डेसिमल भनौं न 2.8 त्यस्तो चाहिँ पर्दैन अब यसलाई डिक्लेयर गर्दाखेरि कसरी डिक्लेयर गरिन्छ भन्दाखेरि हामीले सिन्ट्याक्स यसको दिउँ सिन्ट्याक्स भनेको चाहिँ अब डाटा टाइप भनेको त इन्टिजरै भयो हैन अनि सुरुमा हामीले डाटा टाइपै लेख्छौं त्यसपछि लाएर भेरिएबल नेम डाटा टाइप लेख्छौं अनि भेरिएबल स्ल्याश नेम यो हामीले अघि नै गरिसकेको अब एक्जाम्पल नै दिउँ अब हाम्रो डाटा टाइप भनेको के छ इन्टिजर छ भेरिएबल नेम अब ए भन्ने भेरिएबल के भयो इन्टिजर लेख्यो भने ए भनेको चाहिँ इन्टिजर रहेछ ए भन्ने भेरिएबलको टाइप के रहेछ इन्टिजर रहेछ भनेर बुझाउँछ अब यसको मेमोरी लोकेसन इन्टिजर ए भन्ने भेरिएबल इन्टिजर भइसकेपछि यसले कति मेमोरी एलोकेट गर्छ भन्दाखेरि 4 बाइट्स हाम्रो इन्टिजरको चाहिँ मेमोरी एलोकेसन 4 बाइट्स हुन्छ त्यसपछि हाम्रो आउँछ रियल भन्ने छ अर्को डाटा टाइप फोर्टानमा यसको चाहिँ के हुन्छ भन्दाखेरि प्लस एडिसनल के हुन्छ भन्दाखेरि इन्टिजरमा जुन नन फ्र्याक्सनल छ नि यसमा फ्र्याक्सनल पनि थपिन्छ भनेको पोजिटिभ पनि हुने भयो नेगेटिभ पनि हुने भयो प्लस फ्र्याक्सनल नम्बरहरु पनि हुने भयो है भनेको यसमा चाहिँ यस्तो 2.68 2.3 यस्तो नम्बरहरु पनि पर्ने भयो भनेको रियल पार्ट्सहरु जुन डेसिमल नम्बरहरु जोड्नु छ भने हामीले भेरिएबल डिक्लेयर गर्दा कस्तो भेरिएबल डिक्लेयर गर्न रियल डाटा टाइप डिक्लेयर गर्नु पर्यो भनेको 2.3 र 2.4 जोड्नु छ त्यस्तो खालको नम्बर जोड्नु छ भने हामीले भेरिएबल डिक्लेयर गर्दाखेरि इन्टिजर ए बी नगरिकन रियल ए कमा बी त्यसरी गर्नु पर्यो भनिसकेपछि अब यसको पनि सिन्ट्याक्स लेख्दिन्छु सिन्ट्याक्स त त्यही नै हो डाटा टाइप भेरिएबल नेम हो यसमा चाहिँ कस्तो हुने भयो रियल ए जस्तो हुने भयो अब चाहिँ हामी जाम तेस्रो छ हाम्रो तेस्रो भनेको चाहिँ हाम्रो डबल प्रिसिजन हो डबल प्रिसिजन यो भनेको चाहिँ सेम एस रियल हो रियल जस्तै हो फरक के भन्दाखेरि यसको स्टोरेज बढिन्छ भनेको रियलको स्टोरेज यसको हो कुनै इन्टिजरको स्टोरेज 4 बाइट्स हुन्छ रियलको पनि स्टोरेज
4 बाइट्स हुन्छ भने डबल प्रिसिजनको चाहिँ 8 बाइट्स हुन्छ। डिफरेन्स यति मात्रै हो। अर्को एउटा एडिसनल भनेको चाहिँ हाम्रो सी प्रोग्रामिङमा भन्दा एडिसनल भनेको चाहिँ एउटा हाम्रो छ कम्प्लेक्स भन्ने एउटा डाटा टाइप चाहिँ हाम्रो के छ, एडिसनल छ हाम्रो फोर्टानमा। अब कम्प्लेक्समा चाहिँ के हो, अब हामीले जेनरली बुझेको त कम्प्लेक्समा के हुन्छ, एउटा रियल पार्ट हुन्छ, एउटा इमेजिनेरी पार्ट हुन्छ। अब कम्प्लेक्समा चाहिँ अब हामीले डिक्लेयर गर्ने त यस्तै नै हो। डिक्लेयर गर्ने त सिन्ट्याक्स यसको कस्तो हुन्छ भन्दाखेरि हामीले कम्प्लेक्सै लेखिन्छ। सुरुमा डाटा टाइप भनेको चाहिँ कम्प्लेक्सै लेखिन्छ। एउटा नम्बर ए छ भने कम्प्लेक्स ए को अर्को नम्बर पनि गर्नु पर्यो नि, ए कमा बी दुईटा नम्बर जुन चाहिँ कम्प्लेक्स हो त्यो चाहिँ हामीले यसले के गर्यो, डिक्लेयर गर्यो भने जब हामीले यसमा एउटा के कुरा बुझ्नुपर्छ भन्दाखेरि इनपुट लिँदाखेरि ए भनेको अब हामीले इनपुट लियौँ, इनपुट त माग्छौँ नि हामीले। इनपुट माग्दाखेरि चाहिँ कसरी हामीले इनपुट दिनुपर्छ भन्दाखेरि चाहिँ कम्प्लेक्स नम्बरको इनपुट माग्दाखेरि चाहिँ दिँदाखेरि चाहिँ हामीले चाहिँ प्यारेन्थेसिसमा भित्र रियल पार्टलाई इमेजिनेरी पार्टलाई चाहिँ यस्तो गरौँ आर र आई, रियल पार्ट र इमेजिनेरी पार्टलाई कमाले सेपरेट गर्ने, प्यारेन्थेसिसले इन्क्लोज गरेर चाहिँ हामीले के गर्नुपर्छ, इनपुट दिनुपर्छ भनेको कम्प्लेक्सको सक्यो। र कम्प्लेक्सको मेमोरी लोकेसन भनेको चाहिँ यहाँ दुईटा पार्टहरू हुन्छ, त्यही भएर 4 बाइट्स गरेर यसको पनि के हुन्छ 8 बाइट्स हुन्छ। यता रियल पार्टको लागि 4 बाइट्स माग्दिने, इमेजिनेरीको लागि 4 बाइट्स लिन्छ र दुईटाको गरेर 8 बाइट्स हुन्छ। अब हाम्रो अर्को इम्पोर्टेन्ट छ क्यारेक्टर। क्यारेक्टरको लागि सिन्ट्याक्स के छ त हेरौँ। क्यारेक्टरको लागि सिन्ट्याक्स भनेको चाहिँ यही हो, डाटा टाइप भनेको सुरुमा क्यारेक्टरै लेख्नु पर्यो, यता के दिनु पर्यो, भेरिएबल नेम यदि भनेको यति बेला यसले के जनाउँछ, क्यारेक्टर डाटा टाइप रहेछ भनेर जनाउँछ। क्यारेक्टरले के स्टोर गर्ने, अल्फा न्युमेरिक क्यारेक्टर स्टोर गर्ने हो। अब यदि हामीले स्ट्रिङलाई इनपुट गर्नुपर्ने छ भने त्यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि चाहिँ हामीले यस्तो गर्नुपर्छ, क्यारेक्टर गर्ने हामीले नेम, ल माना मैले नेम इनपुट दिँदैछु भने अब नेम मैले डिक्लेयर गरेँ, यहाँ स्टार दिने अनि यसको साइज दिने, यस्तो गऱ्यो भने चाहिँ हामीले स्ट्रिङलाई डिफाइन गर्न सकिन्छ जसको साइज कति छ 10 छ। यो सबै हेर्नुहोस्, यिनीहरूको चाहिँ म अब उस गरेर प्रोग्राम गरेर चाहिँ यिनीहरूको देखाइदिन्छु र जेनरल प्रोग्राम गरेर देखाइदिन्छु। अहिले हेर्नुहोस्, र क्यारेक्टरको चाहिँ यति बेला क्यारेक्टरको सिंगल क्यारेक्टरको चाहिँ मेमोरी एलोकेसन अथवा मेमोरी स्टोरेज 1 बाइट हुन्छ भने स्ट्रिङको लागि क्यारेक्टर नेम स्टार 10 ले चाहिँ एउटा स्ट्रिङ जनाएको छ, यसको चाहिँ साइज कति हुन्छ 10 बाइट्स हुन्छ भनेको जति साइज दिन्छौँ हामीले, यहाँ यान दियो भने यसको स्टोरेज कति हुन्छ यान बाइट्स हुन्छ। तर क्यारेक्टर त यता एउटा मात्रै हो, यति बेला चाहिँ मेमोरी यसको कति हुन्छ स्टोरेज 1 बाइट हुन्छ। तर क्यारेक्टर नेम एस्ट्रिक यान दियो भने चाहिँ यो स्ट्रिङ बन्छ। स्ट्रिङ भन्दाखेरि साइज हामीले जति दिया हुन्छ त्यसको मेमोरी पनि त्यति नै बाइट्स हुन्छ। यो हेर्नुहोस्, सबैको एउटा सानो प्रोग्राम गरिदिन्छु, त्यसपछि अझै बुझिन्छ। अब चाहिँ म दुईटा हाम्रो फ्र्याक्सनल नम्बरहरू डेसिमल पार्ट भएको नम्बरहरू चाहिँ जोड्ने प्रोग्राम गर्छु र त्यसको लागि चाहिँ हामीले के डाटा टाइप युज गर्नु पर्यो, त्यसको लागि चाहिँ हामीले सुरुको इन्टिजर डाटा टाइपले चाहिँ नन डेसिमल पार्ट जोड्छ, नन डेसिमल नम्बरहरू जोड्छ भने हाम्रो डेसिमल जोड्नको लागि डाटा टाइप छ हाम्रो रियल युज गरेर चाहिँ हामीले अब प्रोग्राम गर्छौँ। अब मैले नेम दिन्छु, एड गर्नको लागि मैले नेम एडै दिएँ। डाटा डिक्लेयर गर्नुको लागि डाटा टाइप कति दिनुपर्छ रियल दिनु पर्यो र ए कमा बी कमा सी हाम्रो तीनटा भेरिएबल चाहिँ मैले डिक्लेयर गरेँ। त्यसपछि लाएर ए भनेको चाहिँ 10.2 हो, बी भनेको चाहिँ 1.1 हो, सी भनेको ए प्लस बी हो। अब त्यसपछि लाएर मैले आउटपुट दिनु पर्यो, राइट। ल मैले चाहिँ के गरेँ, सुरुमा चाहिँ नेम दिएँ, प्रोग्रामलाई एड भन्ने नेम दिएँ। रियल ए कमा बी कमा सी भनेको डिक्लेरेसन पार्ट भयो, मैले ए बी र सीलाई रियल डाटा टाइप डिक्लेयर गरेँ भनेको चाहिँ डेसिमल पार्ट भएको।
ए भनेको 10.2 असाइन गरेँ, बी भनेको 1.1 भयो, सी भनेको चाहिँ ए र बी सम गरेँ र लास्टमा सी चाहिँ प्रिन्ट गर्यो। अब हाम्रो हेर्दाखेरि त सम त कति आउनु पर्थ्यो 11.3 आउनु पर्थ्यो, तर योभन्दा हल्का फरक आउँछ रिजल्ट। हेरौँ 11.30000 पछाडिसम्म लामो आउँछ रिजल्ट। ल यो चाहिँ हाम्रो रियल पार्टको भयो। अब चाहिँ म दुईवटा कम्प्लेक्स नम्बरहरू जोडेर देखाउँछु। PROGRAM प्रोग्राम एडै गर्छु जोड्ने भयो भने। अब त्यसपछि कम्प्लेक्स नम्बरको लागि हाम्रो डाटा टाइप छ कम्प्लेक्स र ए कमा बी कमा सी तीनटा भेरिएबलमा डिक्लेयर गरेँ। ए भनेको चाहिँ अब कम्प्लेक्स नम्बरलाई हामीले लेख्दाखेरि कसरी लेख्नुपर्छ भनेको थिएँ, प्यारेन्थेसिसमा रियल पार्ट र इमेजिनेरी पार्टलाई हामीले चाहिँ कमाले सेपरेट गर्नुपर्छ। अब मैले एउटाको 2,4 दिएँ र b इजिकल्स टु अर्कोको चाहिँ कति दिनुपर्छ 3, जति दिने हो -1 दिउँ ल, -1 दिएँ, -2 दियो। त्यसपछि लाएर c भनेको a प्लस b दियो भने अब म यसको आउटपुट निकाल्छु। आउटपुट चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्टार कमा स्टार सम इज कमा कति लेख्नु पर्यो सी लेख्नु पर्यो। अब चाहिँ इन्ड गरिदिएँ मैले प्रोग्रामलाई। अब ए भनेको 2,4 भयो एउटा कम्प्लेक्स नम्बर, बी भनेको 3,-2। यिनीहरूको सम त कति आउनु पर्यो 2 + 3 रियल पार्ट जोड्ने हो, अर्को चाहिँ इमेजिनेरी पार्ट भनेको 4 र -2 जोड्ने हो। ल यसलाई रन गरौँ, यसको एन्सर आउनुपर्छ 2 र 3 जोड्दा रियल पार्ट 5 आउनु पर्यो, 4 र -2 जोड्दा इमेजिनेरी पार्ट 2 आउनु पर्यो। र यसरी हाम्रो कम्प्लेक्स नम्बरको पनि हामीले सम निकाल्यौँ। अब त्यसपछि लाएर तपाईँहरूलाई चाहिँ म एउटा स्ट्रिङको क्वेसन चाहिँ गराइदिन्छु। त्यसको लागि PROGRAM प्रोग्राम गरेँ, मैले स्ट्रिङ लेखिदिएँ। अब चाहिँ स्ट्रिङको एउटा म भेरिएबल डिक्लेयर गर्छु। त्यसको लागि CHAR क्यारेक्टरै लेखिन्छ हामीले, डाटा टाइप क्यारेक्टर ए मात्रै लेखेको भए हाम्रो एउटा क्यारेक्टर डिक्लेयर गर्थ्यो, तर मैले स्ट्रिङ डिक्लेयर गर्ने तरिका सिकाएको थिएँ तपाईँहरूलाई। क्यारेक्टर ए स्टार अनि हामीलाई साइज दियौँ भने चाहिँ यो के भन्छ स्ट्रिङ भन्छ, जसले चाहिँ 10 वटा क्यारेक्टर के गर्छ स्टोर गर्छ। अनि यसको साइज पनि कति हुन्छ 10 बाइट्स। यसले चाहिँ मेमोरीमा चाहिँ 10 बाइट्स स्टोरेज एलोकेट गरेको हुन्छ। यो मैले तपाईँहरूलाई भर्खरै अघि नै भनिसकेँ। र अब चाहिँ मैले के गर्छु एमा चाहिँ एउटा नाम स्टोर गर्छु, जसमा KUSHL मेरो नाम स्टोर गरेँ। त्यसपछि लाएर अब यसलाई प्रिन्ट गर्नु पर्यो। अब यता हाम्रो क्यारेक्टर भएन नि त, यता हाम्रो स्ट्रिङ भयो, त्यही भएर चाहिँ मैले एउटा नेम स्टोर गर्न सकेँ। यदि *10 नदिएको भए यो क्यारेक्टर हुन्थ्यो, कुशल लेख्दाखेरि यसले के मात्र स्टोर गर्थ्यो, तर मैले *10 दिइसकेपछि यो के बन्यो 10 वटा क्यारेक्टर स्टोर गर्न सक्ने स्ट्रिङ बन्यो। हो यसरी चाहिँ यसले चाहिँ कुशल स्टोर गर्न सक्यो। अब चाहिँ मैले यसलाई प्रिन्ट गर्छु, WRIT राइट स्टार गरेँ। त्यसपछि लाएर के प्रिन्ट गर्नु पर्यो मैले ए प्रिन्ट गर्नु पर्यो। अब मैले के गरिदिएँ प्रोग्रामलाई इन्ट गरिदिएँ। अब यसलाई रन गरौँ, के आउनु पर्यो रिजल्ट कुशल आउनु पर्यो। ल हेर्न सक्नुहुन्छ आउटपुटमा हाम्रो के आयो कुशल आयो। मैले ए प्रिन्ट गरेको थिएँ, एमा कुशल छ, कुशल आयो। यसरी चाहिँ हामीले हाम्रो डाटा टाइप्सहरूको सिम्पल प्रोग्रामहरू बुझ्यौँ। अब चाहिँ हामी हाम्रो नेक्स्ट पार्टतिर जान्छौँ। ल अब म हाम्रो स्ट्रिङ कन्क्याटिनेसन अपरेटरको जुन हाम्रो दुईटा स्ट्रिङ जोड्ने अपरेटर छ त्यसको युजको लागि चाहिँ एउटा म प्रोग्राम लेख्दैछु। PROGRAM प्रोग्राम STRING नाम मैले स्ट्रिङै दिएँ, नाममा केही फरक परेन। त्यसपछि म CHARSC क्यारेक्टर दुईटा स्ट्रिङहरू डिक्लेयर गर्छु। म एउटा ए स्टार 7 साइज दिएँ मैले, अर्को म दिन्छु कमा बी स्टार 7 दुईटा साइज दिएँ र अर्को एउटा दिन्छु सी स्टार 14 दिन्छु, दुईटा जोड्दाखेरि बन्ने 14 दिएँ। दिइसकेपछि अब मैले के गर्छु भन्दाखेरि A7 मा एउटा स्ट्रिङ स्टोर गर्छु, B7 मा एउटा स्ट्रिङ स्टोर गर्छु, त्यसपछि त्यो दुईटालाई जोडेर सीमा राखिदिन्छु। अब म नेक्स्ट लाइनमा चाहिँ के गर्छु भन्दाखेरि ए भनेको चाहिँ म
अब कस्तो गर्नु पर्यो, KUSHAL कुशल मैले स्टोर गरेँ। त्यसपछि B = के गर्छु, DAWADI दबाडी स्टोर गरेँ। अब मैले सीमा चाहिँ के गरेँ भन्दाखेरि ए लाई मैले जोड्नु पर्यो बीसित जोड्नु पर्यो। तर बीसित जोड्नुभन्दा पहिला म यसलाई स्पेससित जोड्छु भनेको, यसलाई स्पेससित जोडेँ अनि फेरि स्पेसलाई बीसित जोडेँ। भन्नाको मतलब म यता रफमा लेखिदिन्छु। भनेको मतलब KUSHAL कुशल अनि स्पेस दिएर दबाडी यस्तो लेख्न खोजे जस्तो गरेँ मैले। यदि मैले स्पेस नदिने भने यस्तो आउन सक्छ। तर हाम्रो साइज चाहिँ जुन यहाँ मैले 7 दिएको छु ए को लागि, तर हामीले कतिवटा इनपुट गरियो, 6 वटा इनपुट गरियो। त्यही भएर अहिले समस्या नआउला। तर कहिलेकाहीँ 7 वटा दिएछ भने यहाँ 7 वटा इनपुट गर्दाखेरि चाहिँ समस्या आउँछ। त्यही भएर चाहिँ मैले स्पेस दिएँ। स्पेस दिइसकेपछि चाहिँ अब हामी हाम्रो इनपुट हेरौँ। WRITE राइट स्टार सेट स्टार कमा सेट स्टार कमा प्रिन्ट गर्नुपर्ने के हो C। अब मैले इन्ट गरेँ, पहिला रन गर्छु। यहाँ कुशल दबाडीलाई फाल्नु पऱ्यो। रन गरेँ मैले यसलाई। रन गरिसकेपछि मेरो के आयो, कुशल दबाडी आउटपुट A र B लाई जोडेर आयो। बिचमा स्पेस पनि भयो। र यदि स्पेस नराख्ने हो भने म यहाँ अर्को देखाउँछु तपाईहरुलाई। यदि स्पेस नराखेर A र B लाई यत्तिकै जोड्ने हो भने हाम्रो आउटपुट हेरौँ कस्तो आउँछ। कुशल दबाडी नै आउँछ। तर यहाँ स्पेस आयो। कसरी स्पेस आयो भन्दाखेरि अब यहाँ हेरौँ, हाम्रो A को साइज कति छ एकचोटि हेरौँ त। A को साइज 7 छ। तर A मा कतिवटा स्टोर गरेको छु मैले, कुशल स्टोर गरेको छु जसको साइज कति छ 1 2 3 4 5 6 वटा साइज भएकै कारण यहाँ के आएको हो, स्पेस आएको हो। यदि मैले यहाँ एउटा लेटर थपिदिने हो भने, कुशल ली बनाइदिने हो भने, यसलाई रन गरौँ भने हाम्रो के आउँछ, एकै ठाउँमा जोडेर आउँछ। हो त्यही भएर चाहिँ मैले अघि के गरेको थिएँ, यहाँ बिचमा चाहिँ मैले पहिला यसलाई स्पेससित जोडेको थिएँ अनि त्यसलाई बीसित जोडेको थिएँ। यस्तो गरिदिने हो भने हाम्रो स्पेस सहित हाम्रो उस आउँछ। यो गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। तपाईहरुले आफै बुझेर गर्न सक्नुहुन्छ। ल यति भइसकेपछि हाम्रो भ्यायो। अब चाहिँ हामी लाइब्रेरी फंक्सन पढ्छौं र त्यसको एउटा दुईटा प्रोग्राम गरेर चाहिँ आजलाई हाम्रो क्लास बन्द गर्छौं। हामीले चाहिँ डाटा टाइप्सहरुको प्रोग्राम चाहिँ गरिसक्यौं। अब चाहिँ हामी चाहिँ हल्का कन्स्ट्यान्टहरुको बारेमा चाहिँ हल्का सानो कुरा गर्छौं। कन्स्ट्यान्टहरुको कुरा किन गरे भन्दाखेरि हामीले चाहिँ कन्स्ट्यान्टहरु कुनै पनि भेरिएबलमा हामीले कन्स्ट्यान्ट भ्यालु दिँदाखेरि चाहिँ हामीले मिस्टेक गर्ने गर्छौं। त्यही भएर चाहिँ यसो भनिदिसकेपछि मिस्टेक नहोला कि भनेर। अब हाम्रो कन्स्ट्यान्टहरु चाहिँ कति टाइपको हुन्छ पहिला कन्स्ट्यान्ट भनेको बुझौं। कन्स्ट्यान्ट भनेको चाहिँ यस्तो भ्यालु हो जुन फिक्स्ड हुन्छ। प्रोग्रामको एक्जिक्युसनमा चाहिँ त्यो भ्यालु फिक्स्ड हुन्छ। त्यस्तोलाई चाहिँ हामी कन्स्ट्यान्ट भन्छौं। अब कन्स्ट्यान्ट पनि कस्तो टाइपको हुन्छ भन्दाखेरि एउटा इन्टिजर टाइपको हुन्छ। अब कसरी असाइन गर्ने त्यो मात्रै हेर्छौं है, इन्टिजर टाइपको। अब हामीले डाटा टाइप त डिक्लेयर गरिसक्यौं। अब म यहाँ एक्जाम्पलबाटै बुझाउँछु तपाईलाई। अब मैले प्रोग्राममा इन्टिजर ए लेख्यो भने ए भनेको के भयो, एउटा इन्टिजर डाटा टाइप भयो। अब ए भन्ने भेरिएबलमा मैले 10 हाले भने के भयो, यो इन्टिजर कन्स्ट्यान्ट भयो। डिक्लेयर गर्ने यसरी नै हो यसको। र रियलको पनि त्यस्तै हो। रियल ए लेखिन्छ, ए = 10, यो जोकिनु भएन। अर्को एउटा कम्प्लेक्सको हुन्छ, कम्प्लेक्स कन्स्ट्यान्ट भन्ने हुन्छ। त्यो मैले सिकाइसकेको छु तपाईहरुलाई। यदि कम्प्लेक्स ए भनेर मैले डाटा टाइप डिक्लेयर गरे भने ए भनेको के भयो, कम्प्लेक्स डाटा टाइप भयो। भनेको अब यसलाई भ्यालु असाइन गर्ने बेला कस्तो लेख्नु पर्यो, 10,2 लेख्नु पर्यो। यो के भयो, एउटा कम्प्लेक्स कन्स्ट्यान्ट भयो। यो यसरी बुझ्नु पर्यो। अब अर्को मान्छेले झुकिने भनेको क्यारेक्टरमा हो। क्यारेक्टरमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यिनीहरुको भन्दा हल्का फरक हुन्छ। हाम्रो यदि
मैले यहाँ डिक्लेयर गरेँ एउटा डाटा टाइप, एउटा ए भन्ने डाटा टाइप छ, त्यसलाई मैले क्यारेक्टर डिक्लेयर गरेँ भने ए इज इक्वल्स टु र आर त एउटा क्यारेक्टर हो नि, यसरी लेख्यो भने बिग्रिन्छ। क्यारेक्टरमा चाहिँ यस्तो दिनुपर्छ। अब यदि मैले स्ट्रिङको लागि गरेँ भने क्यारेक्टर दिन्छु, मैले ए दिन्छु, यहाँ स्टार मैले समथिङ 20 लेखिदिएँ भने चाहिँ त स्ट्रिङ बन्छ जसको साइज कति हुन्छ 20 हुन्छ। यसले चाहिँ 20 वटा क्यारेक्टर स्टोर गर्न सक्छ त्यो स्ट्रिङले। भने यति बेला के गर्छु मैले ए इज इक्वल्स टु यसरी KUSHL कुशल मात्र लेख्यो भने के हुन्छ, यो रङ हुन्छ। हामीले के दिनुपर्छ, यतापट्टि सिङ्गल कोटले त्यसलाई हेर्नुपर्छ। हाम्रो क्यारेक्टर कन्स्ट्यान्टहरू यति नै भयो। यसो यो हामीले रिभाइज गरिसकेपछि सजिलो हुन्छ। कहिले सानो कुरामै मिस्टेक हुने गर्छ, त्यही भएर चाहिँ के मात्र सम्झिनु पऱ्यो भने इन्टिजरको चाहिँ खासै मिस्टेक हुँदैन, हाम्रो कम्प्लेक्सको सम्झिनु पऱ्यो। के सम्झिनु पऱ्यो भन्दाखेरि रियल पार्ट र इमेजिनेरी पार्टलाई कमाले सेपरेट गर्नुपर्छ र प्यारेन्थेसिसले इन्क्लोज गर्नुपर्छ। भने क्यारेक्टरको केसमा चाहिँ हामीले सिङ्गल कोटमाथि दिन बिर्सिनु भएन, अरू त्यस्तो खासै गाह्रो छैन। अब चाहिँ हामी अपरेटर्सहरूतिर जान्छौँ। अपरेटर्सहरू चाहिँ अब हिसाब गर्नु पऱ्यो, अपरेसनहरू गर्नु पऱ्यो, म्याथमेटिकल हुनसक्छ, लजिकल हुनसक्छ, कस्तो खालको अपरेसनहरू गर्नु पऱ्यो हो। त्यसको लागि हामीलाई के को नलेज हुनुपर्छ, अपरेटर्सको नलेज हुनुपर्छ। अब अपरेटर्स भनेको के हो त, हामीले जेनरली बुझ्नाले एउटा प्लस भनेको एडिसन अपरेटर हो होइन, माइनस भनेको के हो सबट्र्याक्ट गर्छ यो अपरेटरले होइन हो। अपरेटर्स भनेको चाहिँ सिम्बल्सहरू हो। अपरेटर्स आर द सिम्बल्स द्याट आर युज टु पर्फर्म म्याथमेटिकल अथवा लजिकल होइन त्यस्ता अपरेसन्सहरू पर्फर्म गर्नको लागि युज हुने सिम्बलहरू हो। अपरेटर्समा चाहिँ म ट्याक्क भनिदिन्छु तपाईँहरूलाई। हामीलाई युज हुने भनेको एउटा एक्सपोनेन्सिएसन अपरेटर भन्ने छ एउटा, जसको हाम्रो सिम्बल चाहिँ स्टार छ। हामीले फोर्टानमा लेख्दाखेरि चाहिँ यसलाई कसरी लेख्छौँ भन्दाखेरि यसको एक्सप्रेसन कस्तो हुन्छ भन्दाखेरि हाम्रो ए क्रस बी लेख्छौँ हामीले। यसको मिनिङ के हो त भन्दाखेरि ए को पावर बी यस्तो बुझ्छौँ। अर्को एउटा मात्रै क्रस भनेको मल्टिप्लिकेसन हो, एउटा मात्रै स्टार भनेको मल्टिप्लिकेसन हो। ए क्रस बी छ भने यसले ए डिभिजन आउँछ। यो चाहिँ हाम्रो सुरुको चाहिँ यो अर्थमेटिक अपरेटर्सको है। मैले यो जुन सुरुमा भने मैले अर्थमेटिक अपरेटर्सको चाहिँ टाइप्सहरू है, एउटा सुरुको एक्सपोनेन्सिएसन, अर्को मल्टिप्लिकेसन, अब डिभिजन छ। डिभिजनको त यस्तै भयो, ए डिभाइड बाई बी गऱ्यो भने यो भने ए डिभाइड बी नै हो। त्यसपछि एडिसन सब्ट्र्याक्सन प्लस हो, यो ए प्लस बी नै हुन्छ, यो भनेको ए प्लस बी नै सिम्पल भयो होइन। त्यसपछि अर्को हुन्छ माइनस सब्ट्र्याक्सन, ए माइनस बी भनेको ए माइनस बी नै भयो। खासै गाह्रो भएन। अहिले नयाँ भनेको चाहिँ यो भयो सुरुको ए डबल स्टार बी भनेको ए को पावर बी बुझिन्छ भनेको। हामीले प्रोग्राममा 4 स्टार 2 भनेको 8 नलेख्ने, 4 को पावर 2 भनेको यसको एन्सर कति हुन्छ 16 बुझ्छ हाम्रो फोर्टानले। त्यो चाहिँ भयो अपरेटर्स। यो चाहिँ के भयो अर्थमेटिक अपरेटर्सको टाइप्सहरू भयो। अब त्यसपछि हाम्रो जान्छौँ रिलेसनल अपरेटर्समा। हाम्रो सेकेन्ड टाइप छ। सुरुको हाम्रो अर्थमेटिक भयो भने अबको छ हाम्रो रिलेसनल अपरेटर। अब हामीले सी पढ्दाखेरि जेनरली पढेको रिलेसनल भनेको ग्रेटर देन, लेस देन होइन, ग्रेटर अर इक्वल्स टु, लेस अर इक्वल्स टु, अनि अर्को इक्वल्स टु वाला, अर्को नट इक्वल्स टु वाला, यिनीहरू जेनरली पढेका छौँ। रिलेसनल अपरेटर त यिनीहरू नै हो युज हुने, तर हामीले फोर्टानमा यिनीहरूको एक्सप्रेसन चाहिँ छुट्टै हुन्छ भनेको हामीले यसरी लेख्न मिल्दैन फोर्टानमा। हामीले अब जुन यो हाम्रो लेस देन छ, यो लेस देनलाई चाहिँ हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि डट लेस देन डट लेख्नुपर्छ। भनेको ए लेस देन बीलाई लेख्दाखेरि कसरी लेख्नु पऱ्यो हामीले ए डट एलटी डट बी लेख्नु पऱ्यो। त्यसरी ग्रेटर देनलाई लेख्नु पऱ्यो भने डट ग्रेटर देन डट लेख्नु पऱ्यो। भनेको ए
ग्रेटर देन बीलाई हामीले लेख्नु पर्यो भने कसरी लेख्नु पर्यो, ए डट ग्रेटर देन बी लेख्नु पर्यो। अब यहाँ लेस देन अर इक्वल्स टु आउँछ भने डट याल ई हुनु पर्यो। इक्वल्स टु आउँछ भने याल्टीको ठाउँमा याली हुने हो, अरू केही होइन। भनेको ए लेस अर इक्वल्स टु बीलाई लेख्नु पर्यो भने ए डट याल ई डट बी लेख्नुपर्छ। त्यसरी नै ग्रेटर अर इक्वल्स टुलाई लेख्नु पर्यो भने डट जी ई डट हुन्छ। भनेको ए ग्रेटर अर इक्वल्स टु बीलाई लेख्नु पर्यो भने फोर्टानमा कसरी लेख्ने, यो हाम्रो जुन दियो यो फोर्टान एक्सप्रेसन, फोर्टानमा लेख्दाखेरि चाहिँ यसरी लेख्नुपर्छ, यसरी लेख्न मिल्दैन, यसरी चाहिँ लेख्नुपर्छ। भनेको ए ग्रेटर अर इक्वल्स टु बीलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो, ए ग्रेटर अर इक्वल्स टु बी। अब हाम्रो इक्वल्स टु भन्ने हुन्थ्यो, त्यसको लागि के लेख्नुपर्छ, डट इक्यू डट लेख्नुपर्छ। भनेको ए इक्वल्स टु बी लेख्न मिल्दैन, कस्तो लेख्नु पर्यो, ए डट इक्यू डट बी लेख्नुपर्छ। अर्को हाम्रो हुन्थ्यो नट इक्वल्स टुलाई चाहिँ कस्तो लेख्नुपर्छ भन्दाखेरि डट एनक्यू डट लेखिन्छ। भनेको ए नट इक्वल्स टु बी लेख्न मिल्दैन, यसलाई कस्तो लेख्नुपर्छ, ए डट एनक्यू डट बी। अब मैले तपाईँहरूलाई ए भनेको 26 दिएँ, बी भनेको 10 दिएँ भने यसको रिजल्ट के हुन्छ, यदि यो ट्रु छ भने हाम्रो रिजल्ट 1 हुन्छ, यदि फल्स छ भने 0 हुन्छ। अब ए 26 बी 10, ए लेस देन बी भएन भने चाहिँ यसको रिजल्ट कति हुन्छ, 0। ए ग्रेटर देन बी 26 ग्रेटर देन 10 ट्रु भनेपछि 1 हुने भयो। ए लेसर इक्वल्स टु बी फल्स भयो भनेपछि 0 भयो। ए ग्रेटर अर इक्वल्स टु बी यता ठुलो छ बी भन्दा भनेपछि यो ट्रु भयो। ए इक्वल्स टु बी छ र छैन भनेपछि यसको 0 भयो। ए नट इक्वल्स टु बी नट इक्वल्स टु नै छ भनेपछि यो कति भयो, ट्रु भयो। यसलाई के भयो, 1 भयो। यो चाहिँ हाम्रो 0 1 0 1 0 1 यस्तो खालको अपरेटर्सहरू चाहिँ म्याक्सिमम कहाँ युज हुन्छ भन्दाखेरि अब पछि हाम्रो चाहिँ इफ एल्स स्टेटमेन्टहरू डु पढ्छौँ, त्यति बेला चाहिँ इफ भित्र कन्डिसन राख्नुपर्छ भने हामीले इफ ए ग्रेटर देन बी राख्थ्यौँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजतिर भने यसमा चाहिँ यस्तो लेख्न मिल्दैन, यस्तो लेख्नुपर्छ इफ ए डट एलटी डट पी अब इजिकल्स टु 1 हो कि इजिकल्स टु 0 हो, हाम्रो कन्डिसन अनुसार हामीले लेख्छौँ। त्यही भएर रिलेसनल अपरेटर्सको कुरा त एउटै हो, तर लेख्ने तरिका चाहिँ हाम्रो के छ, फरक छ। रिलेसनल अपरेटर्सको एकचोटि ध्यान दिएर हेरौँ। ल अब चाहिँ हाम्रो अर्को छ लजिकल अपरेटर। हाम्रो तेस्रो नम्बरमा छ लजिकल अपरेटर्स। अब लजिकल अपरेटर्स त हाम्रो त्यही हो, एन्ड अर नट तीनटा हुन्छ हाम्रो लजिकल अपरेटरहरू। यसमा पनि त्यही हो, एन्ड अर नटको त्यही लेख्ने तरिका मात्रै फरक हुन्छ। यसमा त्यही अघि जस्तै ग्रेटर देनलाई डट जेटी डट लेखे जस्तै यसमा के लेख्नु पर्यो, डट एन्ड डट लेख्नु पर्यो। यदि कुनै दुईटाको नम्बरको लागि हेरेको भने ए डट एन्ड डट बी हुने भयो। यदि अर स्टेटमेन्ट लेख्नु छ भने ए डट अर डट बी लेख्नु पर्यो अरलाई। यदि नटवाला युज गर्नु पर्यो भने डट नट डट ए गर्नु पर्यो। अब यसले के बुझाउँछ त, यदि ए र बी दुइटै ट्रु छ भने यसको 1 हुने भयो भनेको ट्रु हुने भयो, दुईटा ट्रु छ भने ट्रु हुने भयो। ए अर बी कुनै एउटा ट्रु छ भने ट्रु हुने भयो होइन, त्यो हो। अब डट नटले चाहिँ के गर्ने हो, यदि ए ट्रु छ भने फल्स बनाइदिने हो, ए फल्स छ भने ट्रु बनाइदिने हो। नटले 1 छ भने 0 0 छ भने 1 बनाइदिने हो। यसरी चाहिँ हाम्रो लजिकल अपरेटर्सहरू काम गर्छन्। र हाम्रो लास्टमा एउटा सबैभन्दा इम्पोर्टेन्ट अपरेटर, एउटा नयाँ अपरेटर छ जुन चाहिँ हाम्रो छ दुईटा स्ट्रिङहरूलाई कोइन्सिडेन्ट गर्ने भनेको जोड्ने अपरेटर हाम्रो छ। स्पेलिङ हाम्रो छ स्ट्रिङ अपरेटर पनि भन्छौँ अथवा क्यारेक्टर अपरेटर पनि भन्छौँ, CONCAT कन्क्याटिनेट अपरेटर भन्छौँ। अब मेरो कुशल एउटा छ, एउटा इनपुट गरेँ अर्को दबाडी इनपुट गऱ्यो भने
यसलाई जोड दिने यस्तो खालको अपरेटर हुन्छ। स्ट्रिङलाई जोड्ने एउटा खालको अपरेटर हाम्रो for done मा चाहिँ नयाँ छ। त्यसको लागि चाहिँ हामीले कस्तो युज गर्नुपर्छ भन्दाखेरि फरवर्ड स्ल्यास, यसलाई डिनोट गर्ने भनेको फरवर्ड स्ल्यासले हो। यसको म एउटा प्रोग्राम गराइदिन्छु अनि बुझिन्छ। इट इज डिनोटेड बाई फरवर्ड स्ल्यास भनेको यसरी डिनोट गरिन्छ। इट इज युज टु जोइन टु स्ट्रिङ्स। ल यो हेर्नुहोस्, ल अब चाहिँ म चाहिँ हाम्रो अर्थमेटिक अपरेटर्सको हाम्रो फर्स्ट एक्सपोनेन्सिएसन अपरेटर छ जुन नयाँ छ, त्यही भएर त्यसको एउटा प्रोग्राम गर्दैछु। प्रोग्राम गरेँ मैले चाहिँ एउटा नाम एउटा दिएँ नाम जेनरली NAPL नेपालै दिएँ नाम जे आफ्नो इच्छाले दिन पाइयो। त्यसपछि लाएर चाहिँ मैले एउटा इन्टिजर डाटा टाइप्स दुईवटा डिक्लेयर गर्छु, A, B भनेर डिक्लेयर गर्छु। त्यसपछि A को भ्यालु मैले 4 दिएँ अनि B को भ्यालु चाहिँ मैले के दिएँ 3 दिएँ भने अब म चाहिँ के गर्छु भन्दा अब प्रिन्ट गर्छु के गर्छु भन्दा अर्को एउटा इन्टिजर डिक्लेयर गर्छु, C भन्ने इन्टिजर पनि डिक्लेयर गर्छु भने अब मैले C मा चाहिँ के गर्छु भन्दाखेरि हाम्रो जुन हाम्रो रिलेसनल अपरेटर्स थियो A क्रस B एक्सपोनेन्सिएसन अपरेटर भनौँ, C = A क्रस B थियो भने अब हाम्रो के आउँछ त रिजल्ट WRITE राइट स्टार गरौँ द RESULT रिजल्ट एज गरौँ। त्यसपछि लाएर मैले के प्रिन्ट गर्छु C। अब हेरौँ के आउँछ हाम्रो आउटपुट त मैले भनेअनुसार कति आउनुपर्छ 4 को पावर 3 A क्रस B भनेको त 4 को पावर 3 भनेको त 64 आउनु पर्यो। राउन्ड गरौँ यसलाई, हाम्रो 64 आउनुपर्छ। द रिजल्ट इज 64। ल हाम्रो यसको पनि भयो। ल अब चाहिँ हामी हाम्रो लाइब्रेरी फङ्सन्सको बारेमा पढ्छौँ। अब हाम्रो फोर्टानमा चाहिँ हाम्रो 2 टाइप्स अफ फङ्सन्स हुन्छ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको जस्तै। एउटा लाइब्रेरी फङ्सन्स हुन्छ, अर्को हुन्छ युजर डिफाइन फङ्सन हुन्छ। युजर डिफाइन फङ्सन भनेको त आफैले डिफाइन गर्ने युजरले भनेको। लाइब्रेरी फङ्सन्स भनेको चाहिँ बिल्ट इन फङ्सन जुन चाहिँ पहिल्यै बनिसकेका हुन्छन् ल्याङ्ग्वेजमै, प्रोग्रामिङ ल्याङ्ग्वेजमै। यसरी हाम्रो फोर्टानमा युज हुने हाम्रो लाइब्रेरी फङ्सन्स भनेको यहाँ हाम्रो मैले दिएको छु। सुरुमा छ ABS जसको काम भनेको टु क्यालकुलेट द एब्सोल्युट भ्यालु भनेको नेगेटिभ छ भने पनि त्यसलाई पोजिटिभ बनाएर दिने भयो। मिनिमम भनेको चाहिँ टु क्यालकुलेट द मिनिमम भ्यालु एमङ नम्बर्स। अर्को छ म्याक्सिमम भनेको म्याक्सिमम निकाल्ने भयो। अर्को छ हाम्रो स्क्वायर रुट भनेको टु क्यालकुलेट द स्क्वायर रुट अफ 49 छ भने स्क्वायर रुट 49 हालिदिने भने 7 दिने भयो। त्यसरी नै साइन 30 कस 30 त्यसरी साइन भ्यालु कोसाइन भ्यालु टेन भ्यालु निकाल्न सकिन्छ। त्यसरी नै एक्सपोनेन्सियल भ्यालु लोगारिथमिक भ्यालुहरू निकाल्न सकियो। त्यसरी अर्को के छ भन्दाखेरि रिड र राइट भनेको चाहिँ रिड भनेको चाहिँ हाम्रो इनपुट लिने काम गर्दछ भने राइट भनेको चाहिँ आउटपुट डिभाइसहरूलाई डाटा दिने अथवा आउटपुट प्रिन्ट गर्ने काम चाहिँ हाम्रो राइट फङ्सन्सले चाहिँ गर्दछ। अब हामी यसपछि चाहिँ अब के गर्छ भन्दाखेरि लाइब्रेरी फङ्सन युज गरेर चाहिँ हाम्रो 2-3 चाहिँ हामी प्रोग्राम गर्छौँ। सबभन्दा सुरुमा चाहिँ म मिनिमम नम्बर निकाल्ने प्रोग्राम गर्छु। प्रोग्राम याम मिनिमम म के गर्छु भन्दाखेरि 4वटा इन्टिजर डिक्लेयर गर्छु A, B, C, D। त्यसपछि लाएर इन्च अब म यहाँ लेख्छु A = म 10 लेख्छु, B = म 20 लेख्छु, C = म 3 लेख्छु अनि हाम्रो D = म 9 लेख्छु भने अब म आउटपुट निकाल्छु राइट। म एउटा अर्को भेरिएबल पनि डिक्लेयर गर्छु यहाँनिर E भन्ने भेरिएबल डिक्लेयर गर्छु। अब E मा चाहिँ मैले के गर्छु भन्दा E भनेको चाहिँ याम AX
के गरेँ ए कमा बी कमा सी कमा डी यीमा चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो एबिसिडी मध्येको म्याक्सिमम भ्यालु चाहिँ स्टोर हुने भयो। अब म यसलाई आउटपुट निकालिदिन्छु। राइट के गर्नु पर्यो आउटपुट गर्दाखेरि यो हाम्रो आउटपुट निकाल्ने सिन्ट्याक्स चाहिँ भयो द म्याक्स VALU भ्यालु इज गर्नु पर्यो प्रिन्ट चाहिँ के गर्नु पर्यो ई गर्नु पर्यो। अब मैले यसलाई के गर्छु इन्ट गर्छु। अब हेरौँ एन्सर कति आउनु पर्यो हाम्रो बी को भ्यालु 20 आउनु पर्यो। ल हेरौँ द म्याक्स भ्यालु इज 20। यसरी चाहिँ हाम्रो के भयो म्याक्सिमम भ्यालु आयो। अब म चाहिँ लास्ट एउटा स्क्वायर रुट निकाल्ने हिसाब गरिदिन्छु। स्क्वायर रुट चाहिँ म ए कमा बी लिएँ सबै म फालिदिन्छु। ए भनेको स्क्वायर रुट नम्बर लिम एउटा 16 लिम भने ई इज इक्वल्स टु एस क्यू आरटी स्क्वायर रुट के को स्क्वायर रुट निकाल्नु पर्यो मैले ए को स्क्वायर रुट निकाल्नु पर्यो भने यसलाई मैले बी गरिदिन्छु यसलाई किनभने मैले ए र बी मात्रै डिक्लेयर गरेको छु भने अब म के गर्छु भन्दाखेरि प्रिन्ट के गर्छु म बी गर्छु बी प्रिन्ट गर्छु। अब मेरो आउटपुट के आउनु पर्यो बी भनेको चाहिँ स्क्वायर रुट अफ ए भनेको चाहिँ 4 आउनु पर्यो। सिन के मिस्टेक भयो यहाँ बी इज इक्वल्स टु स्क्वायर रुट अफ ए भनेको 16 प्रोग्राम मिनिमम इन्ट पनि गरेको ठिकै छ। द म्याक्स भ्यालु इज बी इन्ट के मिस्टेक भयो यहाँ इन्टिजर INTEGE मिनिमम ए 16 यो ठिकै छ। हाम्रो स्क्वायर रुट पनि ठिकै छ। हाम्रो स्क्वायर रुट पनि अहिलेसम्म ठिकै छ। र हाम्रो के भयो त भन्दाखेरि रियल एकछिन है यहाँ रियल हुनुपर्छ क्या रियल यसलाई रन गरौँ। ल म्याक्सिमम भ्यालु चाहिँ 4 आयो। हाम्रो स्क्वायर रुट चाहिँ इन्टिजर टाइपकोमा चाहिँ निकाल्दो रहेछ मेरो कम्पाइलरले र मैले चाहिँ रियल हालेँ र मेरो आउटपुट चाहिँ के आयो 16 को स्क्वायर रुट चाहिँ मेरो 4 आयो। यसरी चाहिँ आजलाई हामीले यति गऱ्यौँ यति गर्छौँ। अब नेक्स्ट भिडियोको लागि चाहिँ तपाईँहरूले चाहिँ भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। नेक्स्ट भिडियो म चाँडै लिएर आउनेछु। ल आजलाई धन्यवाद थ्याङ्क यू।